प्रभु येशू ख्रिस्टको नाममा धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हिब्रूको पुस्तक 3 अध्यायमा पल्टाउनु होला। अनि परमेश्वरको वचन हामीसित छ, यो हामी पढ्न लागिरहेका छौँ। पवित्र आत्मा हामीसित बोल्न चाहनुहुन्छ। आफ्नो हृदयहरू खुल्ला गरौँ अनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आज हिब्रू 3 अध्यायको 7 देखि 14 पद हामी पढ्नेछौँ, जहाँ चाहिँ हामी नामधारी कि सहभागी भन्ने विषयमा चाहिँ अध्ययन गर्नेछौँ। नामधारी कि सहभागी, हिब्रू 3 को 7 देखि 14 म पढ्नेछु। यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाएको बेलामा गरे चाहिँ आफ्ना हृदयहरू कठोर नपार। जहाँ तिमीहरूका पिता पुर्खाहरूले मलाई परीक्षा गरे, मलाई जाँचेर 40 वर्षसम्म मेरा कामहरू देखे, यसकारण म त्यस पुस्तासँग दुखित भएँ र भने तिनीहरू आफ्नो हृदयमा सधैँ भड्की जान्छन् अनि तिनीहरूले मेरा बाटाहरू चिनेका छैनन्। यसकारण मैले आफ्नो क्रोधमा कसम खाएँ, तिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् नै। हे भाइहरू हो, होशियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अड्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्, किनकि हामी ख्रिस्टका भागीदारहरू भएका छौँ। यदि हामीले हाम्रो भरोसाको सुरुलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने। यहाँसम्म हामी पढ्नेछौँ। अनि म यो नामधारी कि सहभागी अथवा हिब्रू 3 को 14 चाहिँ भागीदार भन्न पनि सकिन्छ। नामधारी कि भागीदार। नामधारी भन्नाले चाहिँ नाम मात्र भएको तर साँच्चै नै नभएको। भागीदार भनेको साँच्चै नै भएको। एउटा विश्वासी, एउटा साँचो विश्वासी चाहिँ भागीदार हो, तर एउटा म विश्वास गरेको छु भन्ने तर साँच्चै प्रभुलाई नपाएको व्यक्ति चाहिँ नामधारी हो। त्यसैले नामधारी कि सहभागी अथवा नामधारी कि भागीदार भन्ने शीर्षक राखेको छु। अनि 2टा बुँदा हेर्नेछौँ। पहिलो बुँदा हिब्रू 3 को 12बाट हेर्नेछौँ, अविश्वासको विरुद्धमा चेतावनी। नम्बर 2 हिब्रू 3 को 13 देखि 14 मा हेर्नेछौँ, विश्वासमा लागिरहन हौसला। यो हिब्रूहरूलाई लेखेको पत्र जहाँ हामी पल्टाएको छौँ, यो चाहिँ बाइबलकै अनि नयाँ नियमको चाहिँ पुस्तकहरूमध्येमा कठिन पुस्तक मध्येमा पर्दछ बुझ्नलाई। अनि एउटा कारण, यो कठिनाइ हुनुको कारण चाहिँ एउटा के हो भने, किनभने यो हिब्रूहरूलाई लेखेको पत्र चाहिँ मौलिक रूपमा चाहिँ एक निश्चित समूहलाई लेखिएको थियो। अनि त्यो निश्चित समूह चाहिँ को थियो भने, पहिलो शताब्दी भनेको आजभन्दा 1900 वर्ष अगाडि, झन्डै 2000 वर्ष अगाडिका यहुदी क्रिस्चियनहरूलाई चाहिँ त्यो लेखेको थियो। अब बाइबलको कुनै पनि पुस्तक बुझ्नलाई चाहिँ हामीलाई धेरै मद्दत हुन्छ यदि हामीले चाहिँ त्यो बाइबलको खण्ड सुरुमा कसलाई लेखेको थियो भनेर हामीले चाहिँ बुझ्यौँ र त्यसलाई मध्यनजर राखेर चाहिँ हामीले चाहिँ त्यो बाइबलको पुस्तक अध्ययन गर्दै गयो भने हामीलाई बुझ्न धेरै मद्दत हुन्छ। अब हिब्रूलाई लेखेको पत्र चाहिँ सुरुमा पहिलो शताब्दीका यहुदी क्रिस्चियनहरूलाई लेखिएको हुनाले एकातिर, र अर्कोतिर चाहिँ तपाईँ र म चाहिँ यहुदी क्रिस्चियन त होइन, हामी चाहिँ गैर यहुदीहरू हौँ।
अनि हामीले विश्वास गरेका छौँ भने अनि साँचो क्रिस्चियनहरू हो भने हामी क्रिस्चियन त हौँ, तर यहुदी क्रिस्चियन त होइन हामी। अनि त्यसैले हामीले के गर्नुपर्छ भने हामीले चाहिँ यहाँ लेखेको कुराहरू ठिकसँग बुझ्न सहज हुनलाई चाहिँ सक्दो हामीले आफूलाई चाहिँ त्यो 1900 वर्ष अगाडि, झन्डै 2000 वर्ष अगाडिको यहुदी क्रिस्चियनको ठाउँमा आफूलाई राखेर चाहिँ यो पढ्न खोज्नुपर्छ। जुन बेला यो पत्र लेखिएको थियो त्यो बेलामा चाहिँ यरुसलेममा, इजरायलको यरुसलेममा चाहिँ यहुदीहरूको त्यो मन्दिर, परमप्रभु उपासना गर्ने त्यो मन्दिर अझ पनि खडा नै थियो। तर प्रभु येशूले यसको भविष्यवाणी दिनुभएको थियो। यसरी मर्कुस 13:2 के भन्नुभएको थियो भने त्यो मन्दिरको बारेमा, के तिमी यी ठुला ठुला भवनहरू देख्छौ? यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, जो फ्याँकिने छैन। प्रभु येशूले भन्नुभयो यो सबै ध्वस्त हुन्छ। अनि यो ठ्याक्कै कहिले पुरा भयो भने 70 सालमा। अनि 2070 साल भने होइन नि यो। अहिले चाहिँ वास्तवमा ईसाई सम्मत, येशूको सम्मत 2020 हो। अनि यो चाहिँ 70 एडीमा, झन्डै 2000 वर्ष अगाडि पुरा भएको थियो। जुन बेला रोमीहरू, जो शक्तिशाली सेनाहरू आएर चाहिँ त्यसलाई ध्वस्त पारे र आजसम्म त्यो पुनर्निर्माण भएको छैन। झन्डै 2000 वर्ष भइसक्यो। तर जब यो हिब्रूहरूलाई यो पत्र लेखेको थियो त्यो मन्दिर खडा नै थियो, त्यहाँ उपासना हुन्थ्यो। वास्तवमा प्रभु येशू सानो हुँदाखेरि त्यहीँ उहाँलाई लगिएको थियो। उहाँ घरिघरि त्यहीँ जानुभयो। मेरो पिताको घरलाई चाहिँ दुरुपयोग नगर भनेर त्यहाँ त्यो बेलाका धर्मगुरुहरूलाई चाहिँ हप्काउनु भएको थियो। तर अब त्यसको अब खाँचो रहेन। अनि त्यसैले परमेश्वरले त्यसलाई 70 एडीमा चाहिँ हटाउनु भयो। तर यो पत्र लेखिँदाखेरि चाहिँ त्यही थियो। अनि त्यहाँ पशु बलिदान पनि चढाइरहेका थिए। अनि कोही यहुदी क्रिस्चियनहरू, जसले हामीले चाहिँ येशू मसीहलाई विश्वास गर्यो भन्नेहरूले चाहिँ उनीहरूलाई चाहिँ के भइरहेको थियो भने त्यो बेलामा चाहिँ प्रभु येशूलाई पछ्याउनेहरूलाई छोडेर, अर्थात् प्रभु येशू ख्रीष्टको मण्डलीलाई छोडेर उनीहरू चाहिँ फेरि त्यही मन्दिरतिर, यहुदी धर्मतिर, त्यो पशु बलिदानतिर फर्कौँ के जस्तो लागिरहेको थियो उनीहरूलाई। अनि हिब्रूको पुस्तक चाहिँ त्यस्ताहरूलाई चेतावनी दिन लेखिएको हो। यो सिकाउँदैछ धेरै कुरा मध्येमा यहाँ हिब्रूको पुस्तकमा कि त्यो मन्दिर जुन थियो र त्यहाँ पशु बलिदानहरू जुन हुन्थे ती चाहिँ वास्तवमा छाया मात्र हुन्, तस्बिर मात्र हुन्। के को भने वास्तविकताको। अनि वास्तविकता चाहिँ को हो? के हो? वास्तविकता चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँ आइसक्नु भयो। उहाँ नै हाम्रो थुमा भएर क्रुसमा बलि भएर मर्नुभयो अनि उहाँ जीवित भइसक्नु भयो। उहाँ चाहिँ वास्तविकता हो। पशु बलिदान त छाया मात्र हो। अनि त्यसैले गर्दाखेरि जो चाहिँ त्यो तस्बिरमा फर्किन खोजिरहेको थियो, छायामा फर्किन खोजिरहेको थियो, उनीहरूलाई चाहिँ छायाभन्दा त वास्तविकता पो ठुलो हो। किन त्यहाँ तिमी छायामा फर्किन खोजिरहेछौ? किन ख्रीष्टलाई छोडेर चाहिँ एउटा पशु बलिदानमा जाँदैछ? यस्ता कुराहरू चाहिँ हिब्रूको पुस्तकमा धेरै गरिएको छ। अब प्रश्न उठ्छ, किन उनीहरूलाई जाउँ लाग्यो त्यता फर्केर? अनि कारण चाहिँ यो थियो, त्यो बेलाको समय चाहिँ निकै कठिन थियो, सतावटहरू थियो। यो चाहिँ एकचोटि हिब्रू 10 अध्यायमा 32 र 33 पदमा हामीले हेरौँ। हिब्रू 10 को 32 र 33 पदमा पढ्न लागिरहेछौँ। त्यो बेलाको समय कस्तो थियो? हिब्रू 10 को 32 मा लेखेको छ, तर ती पहिलेका दिनहरू सम्झ जसमा ज्योति पाएपछि तिमीहरूले दुःखहरूको ठुलो सङ्घर्ष सहयो। कहिले चाहिँ जब तिमीहरू निन्दा र कष्टहरूको कारणले तमासा बन्यो र
र कहिले चाहिँ जब तिमीहरू यस्तो अवस्थामा परेकाहरूसँग सहभागी बन्यौ। अनि यहाँ 34 पद अनुसार कोहीले त आफ्नो सम्पत्तिहरू पनि जफत भएको अनुभव गर्नु पर्यो। 34 पद, किनकि मेरो बन्धनमा तिमीहरू मसँगै दुःखी भयो अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर तिमीहरूले आनन्द साथ आफ्ना धन सम्पत्ति लुट्न दियौ। उनीहरूले थाहा पाउन थालेका थिए कि यो क्रिस्चियन हुन चाहिँ सजिलो छैन रहेछ क्रिस्चियन जीवन। कोही चाहिँ यहुदी धर्मतिर फर्कन लागिरहेका थिए। याद गर्नुहोस्, प्रभु येशूले चाहिँ बिउ छर्नेको दृष्टान्तमा चाहिँ एउटा बिउ चाहिँ ढुङ्गेनी जमिनमा खसेको थियो, जसको जरा नभएकोले त्यो चाहिँ घाम लागेपछि त्यो चाहिँ सुकेर जरा नभएकोले त्यो मर्यो, फलहीन भयो। हिजो हामी चाहिँ पोखराबाट यात्रा गर्दै आउँदाखेरि भारी बर्सातले चाहिँ हामीले पाखा पहराहरूमा चाहिँ ठुला ठुला रुखहरू जरैसित उखेलिएर चाहिँ तल झरेको हामीले देख्यौँ। बाफ्रे भने हामीले, तर सबै रुख त ढलेका थिएनन्, जरा गहिरो भएकाहरू ढलेका थिएनन्। अब थोरै जरा भएकाहरू चाहिँ ढलेका थिए। हिब्रूको यो पत्र चाहिँ उनीहरूलाई किन लेख्यो भने उनीहरूलाई चेतावनी दिन कि तिमीहरूको जराहरू खालि सतहमा हो कि ख्रिस्ट भित्रसम्म गएको छ, होसियार भन्दैछ, गहिरो गरी ख्रिस्टसम्म पुगेको हुनुपर्छ। अनि भनेर चाहिँ उनीहरूलाई चाहिँ यसरी चेतावनी दिँदैछ। अब हामी झन्डै 2000 वर्षपछि जिरहेका हामी गैर यहुदी अर्थात् अन्य जाति क्रिस्चियनहरूको लागि चाहिँ यो पुस्तकको के सरोकार छ त? अब म सोध्न चाहन्छु, के तपाईँ प्रभु येशू ख्रिस्टमा म विश्वास गरेको छु भन्ने व्यक्ति हुनुहुन्छ? मलाई आशा छ तपाईँ हुनुहुन्छ। अब तपाईँको लागि यो पुस्तकको के सम्बन्ध छ त? अब एउटा तरिका यस्तो हो, यो पुस्तकको सम्बन्ध यस्तो समय तपाईँको जीवनमा आउन सक्छ, आएको होला, अहिले पनि होला कि जब चाहिँ तपाईँलाई चाहिँ संसारमै फर्कुम जस्तो चाहिँ लाग्यो, त्यस्तो परीक्षा भयो, त्यस्तो बेलामा चाहिँ हिब्रूको पुस्तकले चाहिँ तपाईँलाई सहायता गर्नेछ। अनि कसरी सहायता गरिएको छ भने हिब्रू पुस्तकमा एउटा एकातिरबाट चाहिँ प्रभु येशू ख्रिस्ट कति महान हुनुहुन्छ संसारको कुनै थोकभन्दा पनि। अनि यहुदीहरूलाई भन्दैछ त्यो मन्दिर, त्यो पशु बलिदान, मोसा, भविष्यवक्ता सबैभन्दा पनि प्रभु येशू अतुलनीय हिसाबले चाहिँ उच्च श्रेष्ठ महान हुन्छ भनेर देखाउँदैछ एकातिरबाट। अर्कोतिरबाट चाहिँ यो पुस्तकले कसरी सहायता गर्छ त्यस्तो व्यक्तिलाई भने पछि हट्न लागिरहेकोहरूलाई चाहिँ कडा चेतावनी दिएर, कडा चेतावनीद्वारा चाहिँ उनीहरूलाई चाहिँ ख्रिस्टमा गहिरो जरा हाल्नलाई चाहिँ उनीहरूलाई मद्दत गर्न खोजिरहेको छ। त्यसैले हामी चाहिँ त्यो चेतावनीको भागलाई चाहिँ एउटा हेर्न लागिरहेछौँ, धेरैवटा चेतावनीहरूमध्ये। त्यसैले हाम्रो पहिलो बुँदा रहेको छ अविश्वासको विरुद्धमा चेतावनी। हिब्रू 3को 12 फेरि पढ्नेछु। हिब्रू 3को 12 हे भाइहरू हो, होसियार बस, नत्रता तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। होसियार बस भन्ने यो शब्द चाहिँ चेतावनीको शब्द हो। यो लेखकले चाहिँ यो चेतावनीमा चाहिँ सन्दर्भमा इजरायलको इतिहासमा कसरी प्राचीन यहुदीहरूले अविश्वास गरे त्यो उजाड स्थानमा, प्रत्येक देशमा लान्छु भन्नुभएको थियो परमेश्वरले। उनीहरूले अविश्वास गरे, हामी सक्दैनौँ त्यहाँ जानलाई, फर्कौँ हामी मिश्र देशमा भनेर चाहिँ उनीहरू अविश्वासको हृदय, कठोर हृदय हुन गएको थियो। अनि त्यो सन्दर्भ जुन चाहिँ भजन सङ्ग्रह 95को 7देखि 11 चाहिँ यहाँ उपदेश 3को 7देखि 11मा चाहिँ यहाँ चाहिँ उल्लेख गरेको छ। ती यहुदीहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्ने इन्कार गरिरहेको थियो। प्रत्येक देशमा हामी
परमेश्वरले पुर्याउनुहुन्छ भन्ने कुरा उनीहरूले पुरै अविश्वास गरे। अब प्रतिज्ञाको देश भनेको चाहिँ हाम्रो लागि चाहिँ खास स्वर्गको तस्बिर त होइन, वास्तवमा कतिले त्यो भन्ने त प्रतिज्ञाको देश भनेको चाहिँ स्वर्गको होइन तस्बिर, तर के को भने ख्रिस्टमा विश्वासीको हकहरूको अथवा उसको सम्पत्तिहरूको तस्बिर हो। ख्रिस्टमा परमेश्वरले उसलाई दिनुभएको सबै थोक यही वर्तमान जीवनमै हामीले अनुभव गर्दै जाने अनि अनन्तसम्म पनि गर्ने कुराको तस्बिर हो। हेर्नुहोस् यहाँ 12 पदमा चाहिँ कसलाई सम्बोधन गरिएको छ अथवा कस्तो शब्द प्रयोग गरेछ, हे भाइहरू हो। अब हामीले भनिसक्यौँ लेखकले चाहिँ यहुदी क्रिस्चियनहरूलाई चाहिँ सम्बोधन गर्दैछ। अब प्रश्न उठ्छ के उनीहरू सबै नै मुक्ति पाए थिए त? अब एकछिन याद गर्नुपर्छ, त्यहाँ त्यो बेलामा 3 खालका यहुदीहरू थिए। 3 खालका यहुदी। नम्बर 1, मैले ख्रिस्टलाई पाएँ भन्ने र साँच्चै नै पाएकाहरू एकातिर थिए। दोस्रो, ख्रिस्टलाई पाएँ भनेका तर खास नपाएकाहरू, बप्तिस्मा पनि लिएका, विश्वासीहरूसित गनिएका, उनीहरू चाहिँ नामधारी भए। अनि तेस्रो चाहिँ त्यस्ता यहुदीहरू पनि थिए जसले ख्रिस्टलाई पुरै इन्कार गरेका थिए, पुरै इन्कार। अब प्रश्न उठ्छ के एकजना व्यक्तिले म चाहिँ क्रिस्चियन हुँ भनेर मुखले म विश्वास गर्छु भनेर ऊ खास विश्वासी नभएको अवस्था हुन सक्छ? बाइबलले त सक्छ भनेको छ, धेरै ठाउँमा भनेको छ। एउटा पद तपाईँलाई देखाउँछु, एकचोटि तीतस 1:16 पल्टाउनुहोस् मसँग। तीतस 1:16 तीतस 1:16 पाउल क्रेटमा भएका तीतस भन्ने एकजना पाउलका सहकर्मी र मण्डली अगुवालाई यो चिठीमा के भन्दैछन् भने त्यो क्रेट भन्ने टापुमा भएका त्यो क्रिस्चियन हुँ भन्नेहरू जति छन् उनीहरू यसलाई यस्तो यस्तो सिकाउनु। त्यसमध्येमा चाहिँ यो नामधारीहरूलाई चाहिँ चेतावनी दिनु भनेको छ। अनि उनीहरूको बारेमा चाहिँ 16 पदमा यसरी पावलले लेख्छन्, तीतस 1:16, हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दाबी गर्छन् तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्। त्यसैले म क्रिस्चियन हुँ भन्दैमा त्यो क्रिस्चियन नहुन सक्छ भन्ने कुरा बाइबलमा सिकाएको छ। अब हिब्रू 3 पल्टाउँ फेरि 3:12, त्यहाँ जुन भाइहरू भन्ने शब्द सामान्यतया जब नयाँ नियममा प्रयोग हुन्छ, सामान्यतया जहिले पनि त्यसले चाहिँ साँचो विश्वासीहरूलाई जनाइरहेको हुन्छ अथवा कम्तीमा चाहिँ कुनै मण्डलीका सदस्यहरूलाई जनाइरहेको हुन्छ। तर मण्डलीमा सदस्य हुँदैन सबै नै नयाँ जन्म पाएको विश्वासी हुन्छ भन्ने त हुँदैन। अनि त्यसैले यो सन्दर्भबाट नै हामी देख्छौँ हिब्रूको पुस्तक अथवा हिब्रूलाई लेखेको पत्रबाट कि यो भाइहरूमा चाहिँ 2 खालका समूह छन् भन्ने हामी देख्छौँ यो पत्रलाई हेर्दै जाँदा। एकातिर चाहिँ ख्रिस्टलाई पाएँ भनेकाहरू र साँच्चै पाएकाहरू, उनीहरू चाहिँ साँचो विश्वासीहरू भयो। अर्कोतिर चाहिँ ख्रिस्टलाई पाएँ भनेकाहरू तर साँच्चै ख्रिस्टलाई चाहिँ नपाएका नामधारीहरू, यो दुवैलाई समेटेर लेखिँदैछ यो पत्र वास्तवमा। अनि त्यसैले पनि केही कठिनाइ छ यो पुस्तकको अर्थ प्रकाशन गर्नु। सन्दर्भलाई एकदमै होसियार भएर र बाइबलको पूर्ण प्रकाशसँग तुलना गर्दै हामीले अध्ययन गरेको चाहिँ हामी अलमलबाट जोगिन्छौँ। अब 3:12 अगाडि बढौँ। हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरू मध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। यहाँ सर्वप्रथम परमेश्वरलाई चाहिँ जीवित परमेश्वर भनेको छ। कति सुन्दर नाम। धेरै अगाडि म पालनमा हुँदाखेरि एकजना जवान व्यक्तिले चाहिँ भने मैले सबभन्दा पहिले एउटा क्रिस्चियन पर्चा पढेको चाहिँ त्यसको शीर्षक चाहिँ जिउँदो परमेश्वर। कस्तो अचम्म लाग्यो मलाई, जिउँदो परमेश्वर हो। संसारका सब देवदेवीहरू मूर्तिहरू बोल्न सक्दैनन्, मुख भए पनि देख्न सक्दैनन्, आँखा भए पनि केही गर्न सक्दैन हामीलाई, तर
साँचो परमेश्वर सृष्टिकर्ता र मुक्तिदाता चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। यो मरेको धर्म लिने कुरा होइन क्रिस्चियन हुनु भनेको। परमेश्वर देख्नुहुन्छ, सुन्नुहुन्छ, बोल्नुहुन्छ। साँचो विश्वासीहरूले उहाँलाई चिन्छन्, म उहाँलाई चिन्दछु अनि उहाँले मलाई चिन्नुहुन्छ। मैले उहाँलाई पाएको दिनदेखि साँचो क्रिस्चियनले त्यही नै भन्न सक्छ र साँच्चै नै अनुभव गरेको छ। तर यहाँ लेखेको छ कि जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला, होसियार भनेर चेतावनी दिइरहेको छ। अरे के हो यो? के यसको माने चाहिँ के यो सिकाइरहेको हो त यो पदमा कि एउटा साँचो विश्वासी पनि पछि गएर अविश्वासी बन्न सक्छ र? अर्थात् अर्को तरिकाले भनौँ, के एउटा मुक्ति पाएको व्यक्ति पछि गएर मुक्ति गुमाउन सक्छ र? सक्दैन भनेर हिब्रूकै पुस्तकले धेरैचोटि बताउँछ। एउटा पदमा देखाउँछ, हिब्रू 7:25 जाउँ। त्यो अर्थ प्रकाशन त पुरै गलत हो। हिब्रूकै पुस्तक अनि थुप्रै नयाँ नियमका खण्डहरू, प्रभु येशूका प्रतिज्ञाहरू हामी हेर्न सक्छौँ। तर एउटा पद हेरौँ, हिब्रू 7:25 यहाँ पढ्छौँ, यसै कारण उहाँद्वारा जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई, त्यसपछिको दुईटा शब्द याद गर्नुहोस्, पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। यो पदमा स्पष्ट सिकाएको छ, जो प्रभु येशू ख्रीष्ट बाटो सत्य र जीवन भएर परमेश्वर पिता कहाँ आउँछन्, अर्थात् जो चाहिँ प्रभु येशूलाई विश्वास गरेर उनीहरू परमेश्वर कहाँ आउँछन्, तिनीहरूलाई प्रभु येशूले पूर्ण रूपमा बचाउनुहुन्छ। पूर्ण रूप भनेको के हो? आधा रूप भनेको हो र? 2/3 रूप भनेको हो र? अथवा 1/3 बचाउनुहुन्छ भने होइन। पूर्ण रूप भनेको 100मा 100 नै बचाउनुहुन्छ। उहाँले चाहिँ आधा बचाएर ओहो आधा त बचाएको थिएँ, आधा त खै के भयो, नष्ट भयो भन्नुहुन्न। उहाँले पूर्ण रूपमा बचाउनुहुन्छ भनेको चाहिँ उहाँले घुमाउनुहुन्न। उहाँले त्यो व्यक्ति जो उहाँका आउँछ मुक्ति पाउनलाई पश्चाताप गरेर त्यो व्यक्तिलाई चाहिँ पुरै मुक्त गर्नुहुन्छ अनि त्यो गर्न उहाँ सामर्थ्य हुनुहुन्छ भनेको छ। अनि साथै यहाँ भनेको छ उहाँको सामर्थ्यलाई बयान गरेको छ। उहाँ चाहिँ त्यो उहाँका आउने विश्वासीको लागि पितासँग अन्तर्विन्ती गर्नुहुन्छ भनेको छ। हाम्रो निम्ति उहाँ पितासँग हाम्रो पक्षमा वकालत गरिदिनुहुन्छ। अब यहाँ थोरै भए पनि हामीले हेरिहाल्यौँ कि मुक्ति गुमाउन सकिँदैन। तर प्रश्न उठ्ला, तर एउटा विश्वासीले पाप गर्यो भने नि के हुन्छ? हिब्रूकै पुस्तकले त्यसको जवाब दिएछ। विश्वासीले पाप गर्यो भने उसले मुक्ति त गुमाउँदैन, उसले परमेश्वरबाट नरकको दण्ड त पाउँदैन। उसले के चाहिँ पाउँछ भने ताडना पाउँछ। ताडना हिब्रू 12:5 र 6 पदमा त्यो सिकाएको छ। पठाउनुहोस् त, हिब्रू 12:5 र 6। अनि हिब्रू 12:5 पढ्छु, अनि तिमीहरूले यस हर्तीलाई बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरूसँगै चाहिँ बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हो, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। यो खण्ड अझ पढ्न सक्थ्यौँ, तर यहाँ यो बताएको छ कि परमेश्वरसितको एउटा विश्वासीको सम्बन्ध चाहिँ बुवा र छोराको जस्तो। छोरालाई कहिले पनि त्याग्नुहुन्न। उसले पाप गर्यो भने उसलाई छोरालाई चाहिँ हप्काउनुहुन्छ, ताडना दिनुहुन्छ, उसलाई चाहिँ सुधारमा ल्याउनलाई, आफ्नो पवित्रताको भागीदार बनाउनलाई, उसमा धार्मिकताको फल फलाउनलाई चाहिँ त्यो सब गर्नुहुन्छ। तर दण्ड दिएर नरकमा त फ्याँक्नुहुन्न। उसलाई त बचाउन आफ्नो प्राण दिनुभएको प्रभु येशूले। अनि प्रश्न उठ्ला, तर कहिले त्याग्नुहुन्न र एउटा विश्वासीलाई ख्रीष्टले? हिब्रूकै पुस्तकले भन्छ उहाँले कहिले त्याग्नुहुन्न। यहाँ 13 अध्यायको 5 पदमा हेर्नुहोस्,
एक पाना यतापट्टि आँखा लगाउनुहोस् त। हिब्रू 13:5 यहाँ लेखेको छ, तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न तिमीलाई कुनै रीतिले त्याग्ने छु। यस्तो प्रतिज्ञा पाएपछि हामी के भनौँ? 6 पदमा जस्तै भन्छौँ, यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरा सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ। त्यसैले साँचो विश्वासी अविश्वासी कहिले भन्दैन, पाएको मुक्ति कहिले गुमाउँदैन। त्यसमै प्रश्न उठ्छ, यस्तो चेतावनी किन चाहियो त? हिब्रू 3:12 जस्तो, जहाँ चाहिँ यति कडा साथ यहाँ लेखेको छ, होशियार बस, नत्रता तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। किन यस्तो चेतावनी दिनु पर्यो? यसको जवाब चाहिँ प्रष्ट छ। किनभने सबै क्रिस्चियन भन्नेहरू क्रिस्चियन हुँदैन। कतिजना हुन्छन् जसले मसँग छ ख्रिस्ट भन्नेहरू, वास्तवमा उनीहरूसँग ख्रिस्ट नै हुँदैन, उनीहरू मुखले बोल्ने मात्र हो। अनि यहाँ बताएको छ उनीहरूको हृदयको अवस्था, हृदयको समस्या छ उनीहरूको। कस्तो समस्या? यहीँ लेखेको छ हेर्नुहोस् न, 12 पद, हिब्रू 3:12 यहाँ भनेको छ, अविश्वासको खराब हृदयको कुरा गरेको छ। एउटा हृदयको समस्या, अनि त्यो चाहिँ कस्तो समस्या? अविश्वासको समस्या। अनि अविश्वास चाहिँ कस्तो कुरा हो? खराब कुरा हो भनेको छ परमेश्वर। अब यहाँ चाहिँ कुनै साधारण जुनसुकै पापको, साधारण रूपमा पापको विषयमा कुरा गरेको होइन, तर ख्रिस्टलाई नै इन्कार गर्ने पापको कुरा गर्दैछ। यहाँ चाहिँ अविश्वास भन्दाखेरि यो साधारण रूपमा अविश्वासको कुरा गरे पनि होइन, किनभने हामी साँचो विश्वासीलाई पनि हाम्रो माथि तल हुन्छ विश्वास, हामी पुरै भरोसा गर्न सकिरहेदैनौँ कतिचोटि। अनि त्यो बुवा जसले आफ्नो छोरालाई चाहिँ दुष्ट आत्मा लागेको थियो अनि प्रभु येशूका ल्याएको थियो, अनि उसलाई प्रभुले भन्नुभयो तिमी विश्वास गर, विश्वास गऱ्यो भने सबै कुरा सम्भव छ भन्दाखेरि ऊ रुँदै भन्छ, प्रभु म विश्वास गर्छु तर मेरो अविश्वासलाई सहायता गर्नुहोस् भन्छ उसले। मर्कुस 9:24 त्यो फरक हो। ऊ त विश्वास गर्छ अनि अझ धेरै विश्वास गर्न चाहन्छ, अनि उसले के महसुस गर्छ? ओहो कति कमजोर छ मेरो विश्वास, प्रभु मेरो विश्वासलाई अलिक सहायता गरिदिनुहोस् न भन्दैछ। त्यो बेग्लै कुरा हो, त्यो साँचो विश्वासीलाई हुन्छ। तर यहाँ हिब्रू 3:12 भनेको चाहिँ त्यस्तो व्यक्ति जो चाहिँ विश्वास गर्न चाहँदैन, अब त्यस्तो होला भनेर होशियार भनेर चेतावनी दिन्छ। ऊ चाहिँ विश्वास गर्नै नचाहने हुने। उसले एक समय चाहिँ मैले विश्वास गरेको थिएँ भनेको थियो, तर अब उसले भन्छ अब म चाहिँ इन्कार गर्छु, म फर्केँ मन्दिरमा, म फर्केँ पशु बलिदानमा, म फर्केँ यहुदी धर्ममा, मलाई यीशु मसीह होइन, त्यस्तो खालको अविश्वासको कुरा गर्दैछ यहाँ। उसले कहिले मुक्ति पाएको थिएन, उसले कहिले पनि ख्रिस्टलाई पाएकै थिएन। त्यसैले हाम्रो यो पहिलो कुरामा चाहिँ यहाँ हेऱ्यौँ कि यो के रहेछ, हिब्रू 3:12 भने सत्य त्यागको विरुद्धमा चेतावनी रहेछ। सत्य त जान्यो स्वीकार पनि गरे हो, उसले हृदयदेखि चाहिँ नयाँ जन्म पाएको थिएन, खास विश्वास भएको थियो। परमेश्वर हृदय जान्नुहुन्छ, हामीले त देख्दैनौँ। अनि कति व्यक्तिलाई बप्तिस्मा दिन्छौँ किनभने सबै जवाफ ठिकै छ, जीवन पनि परिवर्तन भए जस्तो छ, हामीले त बाहिरबाट हेर्ने हो, तर पछि पो भित्रको कुरा कतिचोटि निस्किन्छ। अनि यहाँ चेतावनी दिँदैछ त्यस्तोहरूलाई जसले चाहिँ मुखले मात्र स्वीकार गरेका छन् र साँचो विश्वास गरेका छन्, उनीहरूलाई भन्छन् होशियार बस, अविश्वासको खराब हृदय हुन आउनु। अब दोस्रो कुरामा चाहिँ हामी हेर्न लागिरहेछौँ हिब्रू 3:13-14 विश्वासमा लागिरहन हौसला। अब चाहिँ चेतावनी सकियो, अब चाहिँ हौसला। नामधारीलाई चेतावनी भयो, अब साँचोहरूलाई चाहिँ हौसला। हिब्रू 3:13-14
हामी पढ्छौँ। तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्, किनकि हामी ख्रीष्टका भागीदारहरू भएका छौँ। यदि हामीले आफ्नो भरोसाको सुरुलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने, यहाँ लेखकले अर्ती दिन्छन् एक अर्कालाई अर्ती दियो भन्दै, दिनहुँ त्यो पनि। अनि यो शब्द अर्ती हामीले धेरै चर्चा गरिसक्यौँ, पाराकल्लै हो। अनि यो चाहिँ आज्ञा दिँदैछ अर्ती दियो, त्यसो गर। अनि यो शब्द चाहिँ हौसला दिनु, नजिक जानु, सान्त्वना दिनु, सहायता गर्नु। पवित्र आत्माको नाम यही शब्दबाट आएको छ, पाराक्लित अथवा पाराक्लितोस, सहायक, शान्तिदाता, यही शब्दबाट आएको छ। अर्थ के छ भने एक अर्कालाई हौसला देऊ। प्रिय विश्वासी जनहरू, एक अर्कालाई निर्माण गर, एक अर्कालाई बलियो बनाऊ, सान्त्वना दियो। जब उसलाई भेट, उसँग कुरा गर, उसलाई सहायता गर। त्यो काम पवित्र आत्माको होइन र मैले गर्ने हो? पवित्र आत्मा मसँग हुनुहुन्छ, उहाँसँगै मिलेर मैले गर्ने हो। पवित्र आत्माले मसँग मिलेर अरूलाई शान्ति दिन चाहनुहुन्छ, हौसला दिन चाहनुहुन्छ। क्रिस्चियन भनेको यही नै हो। पवित्र आत्मा भित्र भएर उसको जीवनलाई प्रयोग गर्नु। अनि यहाँ चाहिँ अर्ती दिनलाई, अनि यहाँ भनेको छ एक अर्कालाई, तेरो पद, एक अर्कालाई। खालि यो प्रचारकको काम होइन, खालि यो पास्टरको काम होइन, तर यहाँ त भनेछ हरेक विश्वासी भाइहरू भनेछ, एक अर्कालाई भनेछ। सोध्न चाहन्छु, के तपाईँ पनि पर्नुहुन्छ यसमा? एक अर्का, के तपाईँ यसो गर्दै हुनुहुन्छ? मैले कतिजनाले यो लकडाउनमा चाहिँ भनेको सुनेको छु। हिजो कि अस्ति पनि सुन्दै थिएँ मैले। ओहो, त्यो पदकण्ठले कति फाइदा गरेछ हामीलाई। पदकण्ठ गरेर अनि जर्नल भरेर अनि एक अर्कालाई फोन गर्दाखेरि अनि यहाँ त्यहाँ बाँड्दाखेरि कति राम्रो भएको छ। म सोध्न चाहन्छु, के तपाईँले त्यसरी भन्न सक्नुहुन्छ? परमेश्वरले त भन्नुहुन्छ एक अर्कालाई अर्ती देऊ। अनि जब तपाईँले त्यसरी अर्को विश्वासीसँग आत्मिक कुराहरू गर्नुहुन्छ अर्ती दिनलाई, तब तपाईँलाई आशिष हुन्छ। तपाईँले अर्कोलाई सान्त्वना दिने भन्दाखेरि उसलाई पनि हुन्छ, तर उल्टो तपाईँलाई पनि हुन्छ। जस्तो कि यो पालि हामी पोखरा गएका थियौँ, अस्ति गएर हिजो फर्केको। यति छोटो यात्रा थियो। अब मेरो श्रीमती, म अनि अंशका बहिनी, हामी त्यति उत्साहित भएर आयौँ, किनभने परमेश्वरको काम त्यहाँ देख्न पायौँ एउटा विश्वासी बहिनीको जीवनमा। म सोध्न चाहन्छु, के परमेश्वर तपाईँ भित्र हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने त उहाँलाई चाहिँ उज्यालो देखिन दिनुहोस् न। एक अर्कालाई आशिष बनाऊ न, नलुकाऊ न उहाँलाई। अनि अर्को शब्द यहाँ छ, दिनहुँ एक अर्कालाई अर्ती देऊ। परमेश्वरलाई थाहा छ कि हामीलाई कति चाहिँदो रहेछ यो दिनहुँ भन्दै हुनुहुन्छ, किनभने यति सजिलो छ हामी कमजोर बन्नलाई। मलाई सजिलो छ, तपाईँलाई सजिलो छ। हामी निराश हुनलाई के लाग्छ र? सजिलै साथ हुन्छ। त्यसैले परमेश्वरले चाहिँ हामीलाई एक अर्का दिनुभएको छ। त्यसैले एउटा मण्डली भन्ने उहाँले चाहिँ निर्माण गर्दै हुनुहुन्छ। प्रत्येक सदस्यले अर्को सदस्यलाई चाहिँ उन्नति गर्नको लागि कति गर्नुपर्ने हो यो? उहाँले भन्नुहुन्छ जति सक्दो त्यति बढी, झन्झन बढी। हिब्रूको 10 अध्यायमा लेखा छ, दिनहुँ यहाँ भनेको छ जब जब सक्छौँ यो गर्नु, कहिले पनि बढी भयो भन्ने हुँदैन। अनि यहाँ चेतावनी 6:13 पदमा किन यो गर, दिनहुँ एक अर्कालाई अर्ती किन देऊ? यहाँ भनेको छ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस् रे। पापको छल, पहिला सुरु यो पाप भनेको के हो? पाप भनेको चाहिँ व्यवस्थाहीन हुनु हो। पहिलो योना 3:4 त्यही सिकाएको छ।
व्यवस्था भङ्ग गर्नु नै पाप हो भनेको मतलब पाप भनेको चाहिँ परमेश्वरको व्यवस्थाहीन हुने अवस्था। जब चाहिँ म परमेश्वरको नियन्त्रण मुनि म बस्न चाहदिनँ, त्यसलाई पाप भनिन्छ। म स्वतन्त्रपूर्वक परमेश्वरको इच्छा बिना चाहिँ म जिउन चाहन्छु, त्यो पाप। अर्को कुरा यहाँ पापको छल भनेको छ। ओहो, यो छल्ने कुरा हो, किनभने यसमा हामीलाई यसले मोजमज्जा हुन्छ भन्छ। अनि त्यहाँ मोजमज्जा हुन्छ भने शारीरिक मोजमज्जा, पापका मोजमज्जा भनेको यहाँ हिब्रूको पुस्तकमा हामीले पढ्छौँ। तर यो छलपूर्ण छ त्यो मोजमज्जा। त्यो चाहिँ पहिला गुलियो अनि त्यसपछि बिखको तितो हो। यसमा चाहिँ प्रतिज्ञाहरू पनि छन्। ओहो, तिमीलाई राम्रो हुन्छ भनेर पापले चाहिँ हामीलाई छल्छ। जसरी चाहिँ हौवालाई चाहिँ शैतानले छल गरे, प्रतिज्ञाहरू, झुटा प्रतिज्ञाहरू। अनि अर्को कुरा के भने हाम्रै हृदय पनि छलिन्छ। हामीलाई चाहिँ कसैले चेतावनी दिएको, सम्झाएको, सुधार्नु खोज्छ, हामीलाई मन पर्दैन, हामीलाई आकर्षक लाग्दैन। त्यसले गर्दा पनि एकदम छल्न सजिलो छ हामीलाई। अर्कोतिर चाहिँ फेरि हामी मान्छे कस्तो भने हामीलाई चाहिँ अब मलाई के हुन्छ र, म त बोल्ने छु, म छोड्न सक्छु, त्यो एक दिनमा छोड्न सक्छु, के पर्छ भने त्यस्तो खालको आत्मविश्वासले पनि हामीलाई छल्न सक्छ। तर प्रभु येशू त भन्नुहुन्छ जसले पाप गर्छ त्यो पापको दास हो, पापको दासत्व। त्यसले हामीलाई चाहिँ पापको छलले के गर्छ भनेछ भने कठोर बनाउँछ भनेछ। किन? कसरी कठोर बनाउँछ? किनभने तुरुन्तै दण्ड नपाएकोले। बाइबलमा यसरी बताएको छ, खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लग्गु भएको हुन्छ। उपदेशक 8:11 यसरी लेखेको छ। पाप गर्यो तुरुन्त के भएन त मलाई, खै त खै केही नहुने रहेछ भनेर कठोर विवेक झन तातो फलामले डामेको जस्तो हुन जाला, कठोर होला। यहाँ चाहिँ एकदम चेतावनी दिँदैछ। अनि त्यसैले यो एक अर्कालाई अर्थी दिने काम, एक अर्कासँग यसो गर्ने कामले ठुलो आत्मिक भलाइ हुन्छ। हामी अलग अलग एक्लै एक्लै बस्यो भने हामीले ठुलो यो सेवाकाई घुमाउँछौँ एक अर्काको पवित्र आत्माद्वारा। अनि यहाँ त्यसपछि 14 पदमा यहाँ जोडिएको छ, किन यसरी एक अर्कालाई अर्थी दियो? किनकि हामी ख्रीष्टका भागीदार भएका छौँ। त्यहाँ भनेको छ। पहिला त्यहाँसम्म हेर, माफ गर्छु पुरै पढ है। अनि त्यसपछि यदि भनेको छ, यदि हामीले हाम्रो भरोसाको सुरुलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने, यो पदमा चाहिँ यो सिकाएको छ कि साँचो विश्वासीहरू चाहिँ अन्तसम्म नै विश्वास गरिरहन्छ। के सिकाएको छ यो पद? अन्तसम्म चाहिँ बलियो गरी पक्रिराख्ने चाहिँ त्यो साँचो विश्वासीको लक्षण हो। अब एउटा टुक्रा गरेर हेरौँ यहाँ, किनभने यो पदमा पनि कठिनाइ छ। कतिलाई चाहिँ अलमल हुन्छ, कतिले चाहिँ यो पदलाई चाहिँ गलत बुझेकोले, सिकाएकोले मुक्ति गुमाउन सकिन्छ भन्नुहुन्छ। तर एक भाग हेरौँ। सबभन्दा पहिला चाहिँ विश्वासीहरूलाई कसरी बयान गरेको छ हेरौँ त। यहाँ भनेको छ, हामी ख्रीष्टका के हौँ? भागीदारहरू, सहभागी हौँ। के अरे, अनि माफ गर्नु, भागीदारहरू हौँ होइन, भएका छौँ। अनि महत्त्वपूर्ण छ यो व्याकरण। यसलाई ग्रिकमा चाहिँ पर्फेक्ट टेन्स भनिन्छ। भएका छौँ, हौँ भने त वर्तमान काल हो। भएका छौँ भनेको चाहिँ पहिल्यै भइसक्यो र अहिले पनि छौँ। जे पहिल्यै भइसकेको हो, हामी पश्चाताप गरेर विश्वास गरेको दिनदेखि आजसम्म पनि छ। त्यो चाहिँ रहिरहने, त्यसको वर्तमान अवस्थालाई कन्टिन्यू हुने अथवा यो चाहिँ स्थायी रूपमा हुन आएको कुरालाई जोड दिन्छ यो पर्फेक्ट टेन्सले। भनेको यो चाहिँ भविष्यमा हुने कुरा मात्र भनेको होइन। भविष्यमा हामी भागीदार बन्छौँ, भविष्यमा हामी के हुन्छ हेरौँ, त्यस्तो होइन। यहाँ भइसकेका छौँ। साँचो विश्वासीहरू चाहिँ ख्रीष्टसित भागीदार भएका छौँ। यो भागीदार भन्ने शब्द चाहिँ जसरी
पत्रुस यूहन्नाहरू चाहिँ उनीहरू गालिलको समुद्रमा उनीहरूको ढुङ्गा थियो अनि माछा मार्थ्यो उनीहरूले जालले, अनि उनीहरूको एउटा व्यापार थियो, माछा मार्ने बेच्ने व्यापार। अनि उनीहरू चाहिँ के थियो भनेछ भने उनीहरू भागीदारहरू थिए। लुका 5:7 चाहिँ साझेदार भन्ने शब्द छ, पार्टनर। त्यसैले यो शब्द भागीदार भनेको पार्टनर हुनु, सेयर गर्नु, एउटै कुरामा भाग लिएको हुन्छ। जस्तो कि उनीहरू चाहिँ माछा मार्ने व्यापार। अनि यहाँ चाहिँ बताएछ हामी त ख्रिस्टसँग भागीदार भएका छौँ। यही शब्द चाहिँ हिब्रू 3:1 पनि छ। एकचोटि हेर्नुहोस् त, हिब्रू 3:1। यसकारण हे पवित्र भाइहरू, स्वर्गीय बोलावटका भागीदारहरू हो। यही शब्द यहाँ चाहिँ बताएको छ कि विश्वासीहरू स्वर्गीय कुराहरूको भागीदार भएका छन्, पार्टनर भएका छन्। यहाँ त साँचो विश्वासीलाई मात्र जनाउन मिल्छ, पवित्र भाइहरू। खालि मण्डलीको सदस्यहरू किसिमले भाइहरू होइन, तर पवित्र भाइहरू, ख्रिस्टका भागीदारहरू। अनि यहाँ त्यसपछि चाहिँ त्यो यदि भन्ने वाक्यांशलाई हेरौँ। यहाँ भनेको छ यदि हामीले हाम्रो भरोसाको सुरुलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने छ। यहाँ चाहिँ विश्वासीको जिम्मेवारीलाई जोड दिएको छ कि उसले पक्रिराख्नुपर्छ। विश्वासी भनेको मैले 2032 सालमा विश्वास गरेँ, अब भइहाल्यो, सक्यो, अब त जे गरे पनि भयो, त्यस्तोलाई बाइबलले कहिले पनि विश्वासी भन्दैन। उहिले गरेको विश्वास मात्रै होइन, ऊ चाहिँ अहिले नै विश्वास गरिरहेको छ। 2032 सालमा पनि गरे, तर अहिले पनि गरिरहेको छ, पक्रिरहेको छ। जहिले पनि साँचो विश्वास चाहिँ विश्वास गरि नै रहन्छ भनेर चाहिँ प्रस्तुत गरेको छ। तर यहाँ यदि भने भन्ने शब्दले चाहिँ कति विश्वासीको मनमा चाहिँ तरङ्ग उठाइदिन्छ, डर उत्पन्न गराइन्छ। अनि त्यस्तै खालका शिक्षकहरूले बाइबललाई ठिक अर्थ प्रकाश नगरेकोले उनीहरूको जीवनमा धेरै चोट पनि पुर्याउन पुग्छ। यहाँ चाहिँ यो यदि र भनेले चाहिँ ख्रिस्टसँगको हाम्रो भागीदारपन अथवा साझेदारीता र पार्टनरसिप चाहिँ हामीले गुमाउन सक्छौँ भनेर सिकाउन खोजेको छैन यहाँ। त्यो त कहीँ सिकाएको छैन। बरु कहिले पनि हामी नष्ट हुँदैनौँ, म कहिले त्याग्ने छैन, मेरा भेडाहरूलाई मेरो हातबाट कसैले खोसेर लाने छैन, म उनीहरूलाई अनन्त जीवन दिन्छु, उनीहरूलाई कहिले कदापि त्याग्ने छैन। बरु त्यसरी चाहिँ जोड दिएको छ। त्यसरी के हो त यो यदि र भनेको? यो चाहिँ के हो भने वास्तवमा यहाँ शिक्षा चाहिँ के हो भने मुक्तिको प्रमाण चाहिँ यो हो भनेर सिकाइँदैछ कि ऊ चाहिँ जहिले पनि विश्वास गरिरहन्छ। सिद्ध रूपमा भने होइन, तर ख्रिस्टलाई त इन्कार गर्दैन उस। विश्वासी त्यागेर हिँडे भन्दैन ऊ, म अब मूर्ति पूजा लागि भन्दैन ऊ। उसले ख्रिस्टलाई चाहिँ कहिले त्याग्दैन, बलियो गरी पक्रिराख्छ। यो चाहिँ उसको साँचो मुक्तिको प्रमाण हो। तर यहाँ होसियार हुनुहोस् अथवा यसलाई राम्रोसँग बुझ्नुहोस्, हामीले बलियो गरी पक्रेर आफूलाई बचाइराख्नुपर्छ भनेर सिकाउन खोजे चाहिँ होइन नि फेरि। तर हामीले विश्वासलाई अथवा हाम्रो अङ्गीकारलाई अथवा ख्रिस्टमाथि हामीले चाहिँ विश्वास गरिरहेकोले चाहिँ हामीले मुक्ति पाएका छौँ भन्ने कुरा देखाउने, मुक्ति पाउनलाई होइन तर मुक्ति पाइसकेको कुरा देखाउने यसबाट देखिन्छ। त्यसैले एउटा साँचो विश्वासी पहिलो शताब्दीको यहुदी क्रिस्चियन जसलाई यो लेखेको थियो, ऊ साँचो विश्वासी कहिले पनि यहुदी धर्ममा फर्किँदैन हो। यदि यो साँचो विश्वासी हो भने ऊ कहिले पनि ख्रिस्टलाई इन्कार गर्न चाहँदैन। र साँचो विश्वासी हो भने ऊ चाहिँ पुरै संसारमा फर्कँदैन। ऊ पछि हट्नु एउटा कुरा हो, ऊ कमजोर हुनु एउटा कुरा हो, तर ऊ ख्रिस्टलाई इन्कार गरेर चाहिँ ऊ म चाहिँ अविश्वासी भएँ यदि भन्छ भने ऊ कहिले पनि मुक्ति पाएको व्यक्ति थिएन। यो पदले त्यो सिकाइरहेछ, यो यदि र भनेर छ। अनि यहाँ चाहिँ यहाँ भनेको छ यदि हामीले
हाम्रो भरोसाको सुरुलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ। त्यसैले यो भरोसाको सुरु भनेको चाहिँ जब सुरुमा हामीले ख्रीष्टमा विश्वास गर्यौँ, मुक्ति पाएको दिनको कुरा गर्दछ। अनि त्यो साँचो विश्वासीले चाहिँ विश्वास गरिरहन्छ। सुरुमा विश्वास गर्यो, भोलि पर्सि अनि ख्रीष्टलाई विश्वास गरिरहन्छ। ऊ चाहिँ एक समय गरेको थिएँ म पनि, तर अब यस्तो भयो। ऊ चाहिँ सुरुदेखि अन्तसम्म त्यही सिकाइरहेछ। त्यसैले हामीले देख्यौँ कि यहाँ हिब्रू 3:13 र 14मा चाहिँ बलियो गरी पक्रिराख्न जुन हौसला दिएको छ, यो चाहिँ साँचो विश्वासीहरूलाई दिएको अर्थी हो। एक अर्कालाई यसरी अर्थी दिइराख। अनि प्रभुले हामीलाई विश्वासमा लगाइराख्नलाई चाहिँ एउटा तरिका चाहिँ के हो भने यो अर्थीहरूद्वारा, हौसलाहरूद्वारा, सङ्गतिहरूद्वारा, प्रचारहरूद्वारा, एक अर्कासँगको सङ्गतिहरूद्वारा हामीलाई चाहिँ लगाइराख्नुहुन्छ। अरू तरिका पनि छ, उहाँले प्रार्थना गर्नुहुन्छ। हिब्रू 7:25मा पनि हेऱ्यौँ, तिम्रो विश्वास नटुटोस् भनेर मैले प्रार्थना गरेको छु भनेर पत्रुसको लागि प्रार्थना गर्नु। ऊ लडे पनि उठ्यो। त्यो चाहिँ साँचो विश्वासको बारेमा। त्यसैले हामीले दुइटै देख्यौँ यो खण्डमा। एकातिर हामीले नामधारीलाई देख्यौँ, अर्कोतिर चाहिँ हामीले साँचो भागीदारलाई देख्यौँ। नामधारीलाई चाहिँ अविश्वासको बारेमा चेतावनी दिएको हामीले देख्यौँ। अनि साँचो विश्वासी अथवा ख्रीष्टको सहभागीलाई चाहिँ धीरज साथ लागिराख्न हौसला दिएको छ। अब समस्या आउँछ, कष्ट आउँछ, स्टार्ट आउँछ, लागिराख्नुहोस्, एक अर्कालाई हौसला। त्यसैले प्रिय मित्र, म एकदम आशा गर्छु, प्रार्थना गर्छु कि तपाईँ साँच्चै ख्रीष्टको भागीदार हुनुभएको छ। छैन भने तपाईँ हुनलाई चाहिँ अगाडि बढ्नुहुनेछ। खालि एउटा नामधारी मात्र होइन। त्यहाँ सुरुमा भनेको थियो होसियार। त्यसैले एउटा नामधारी मात्र छु कि भनेर तपाईँले एकदम होसियार हुनुहोस्। हुनसक्छ आज यहाँ सुनिरहनु भएको कोही हुनुहुन्छ तपाईँ जो चाहिँ साँचो भागीदार हुनुहुन्न, तपाईँ नामधारी मात्र हुनुहुन्छ। तपाईँको लागि हामी सबै डराउँछौँ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। अब तपाईँलाई थाहा छ यहाँभित्र कि तपाईँ म साँचो विश्वासी होइन भने। तपाईँसँग बाहिरी कुराहरू केही छ देखाउनलाई, तर भित्र चाहिँ एउटा अविश्वासको खराब कठोर हृदय छ। तपाईँसित चाहिँ ख्रीष्ट चाहिँ एउटा धर्मको रूपमा छ, तर एउटा मुक्तिदाता र प्रभुको रूपमा चाहिँ छैन। तपाईँसँग दिनदिनै हिँड्ने एउटा मित्रको रूपमा चाहिँ छैन। तपाईँको पिताको रूपमा चाहिँ छैन परमेश्वर। तपाईँले कहिले नयाँ जन्म पाउनु भएको छैन। तपाईँले कहिले पनि परिवर्तन भएको, जीवनै बदलिएको त्यो अनुभव भएको छैन। तपाईँले मुक्ति पाउन खाँचो छ। प्रिय मित्र, यो चेतावनीलाई गम्भीर साथ लिदिनुहोस्। हामी प्रार्थना गर्छौँ तपाईँको लागि। अनि तपाईँहरू जो चाहिँ ख्रीष्टको भागीदार, साँच्चै सहभागी हुनुहुन्छ। हामी त जीवित परमेश्वरसँगै हामी भागीदार हुन पाएका छौँ। त्यसैले एउटै जीवन, एउटै परिवार हामीले पाएका छौँ, परमेश्वर सन्तान भएको छ। अब एक अर्कालाई हामी के गरौँ, झन् बढी चाहिँ उत्साह दिउँ, हौसला दिउँ, बलियो बनाऊँ। सकिन्छ भने अहिले अलिकति खुकुलो भएको छ लकडाउन, सकिन्छ भने कसैलाई भेट्न जानुहोस्, नसके फोनमा मात्र भए पनि कुरा गरिराख्नुहोस्। अनि जब कोही भाइ अथवा बहिनी अथवा विश्वासी केही अलिक बाटो बिराएको हामीले देख्छौँ, केही मिस्टेक भएको छ, केही गल्ती भएको छ, केही पाप छ भने चाहिँ अनि उसलाई थाहा नहोला, उसलाई सुधार्नु भनेको चाहिँ प्रेम हो। यसले चाहिँ जब परमेश्वरले हामीलाई देखाउनुहुन्छ नि कसैको जीवन, यो अलिक ठिक छैन उसको जीवन, त्यो देखाउनु किन हुन्छ भने उहाँले अब उसलाई आलोचना गर्न त होइन है, होइन, तर पहिला त उसको लागि प्रार्थना गर्न, अनि त्यसपछि गएर उसलाई अर्थी दिन, उसलाई चाहिँ सुधार्न, हौसला दिन। त्यसैले हामी हिब्रू 3:12 चाहिँ अभ्यास गर्दै रहौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र सुसमाचार प्रचारको लागि प्रार्थनापछि चाहिँ सिमोन भाइ आइदिन सक्नुहुन्छ। म प्रार्थना गरेर अन्त्य गर्नेछु।